हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल सो आजको भिडियोमा चाहिँ हामी रेजरको बारेमा कुरा गर्दैछौँ रेजर चाहिँ कसरी युज गर्ने अनि यसलाई युज गर्दा कुनै खालको साइड इफेक्ट हुन्छ कि हुँदैन प्लस कस्तो खालको रेजर युज गर्ने सबै कुरा चाहिँ हामी आज डिस्कस गर्न लाग्दैछौँ इफ यु फाइन्ड कि यो टपिक चाहिँ अलिकति इन्ट्रेस्टिङ छ तपाईँहरूलाई युजफुल छ भने चाहिँ किप अन वाचिङ फर्स्टमा चाहिँ सबभन्दा अगाडि चाहिँ तपाईँहरूको फेस चाहिँ क्लियर हुनुपर्छ केही मेकअप हुनु भएन केही पनि खालको अब के भने क्रिम मोइस्चराइजर केही पनि हुनु भएन जस्ट यो नेकेड फेस है म चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु मेरो कति छ है यहाँ पनि यति आएको छ यता फेसमा पनि छ है सो यो चाहिँ अराउन्ड 1 विक मोर देन 1 विक कति डेजमा हो कि मेरो चाहिँ एकदमै छिटो पलाउँछ यदि तपाईँहरूको पनि छिटो पलाउँछ भने चाहिँ यस्तो हुनसक्छ है ड्यु टु दिस त्यो एकदमै केटाको जस्तो आउने एकदमै त्यस्तो हुने चाहिँ हुँदैन सो त्यसको लागि चाहिँ ढुक्क हुनु होला किन भन्दाखेरि मैले चाहिँ अब पर्सनली युज गर्दा चाहिँ मेरो त्यस्तो खै यहाँ फेसमा पनि अब आई डु माई होल फेस है त्यही पनि मेरो त्यस्तो केही आएको छैन सो म चाहिँ तपाईँहरूलाई यो युज गर्दा हुन्छ यसले एकदमै राम्रो मेकअप एप्लिकेसनको लागि पनि एकदमै राम्रो बेस क्रिएट गरिदिन्छ प्लस सफा होइन यदि तपाईँहरूलाई थ्रेडिङ गर्दा दुख्छ व्याक्स गर्दाखेरि दुख्छ भने चाहिँ तपाईँहरूको लागि बेस्ट भनेको चाहिँ रेजर भनेमा चाहिँ आजकल धेरै किसिमको यस्तो रेजरहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ होला जुन चाहिँ कुन चाहिँ एउटा छान्ने भनेमा नि अलिकति गाह्रो पर्न सक्छ सो त्यही प्रब्लम सल्भ गर्न चाहिँ बेस्ड अन माई एक्सपिरियन्स म चाहिँ कस्तो खालको लिनु भनेर सजेस्ट गर्छु भन्दाखेरि सो मसँग चाहिँ यो धेरै किसिमको छ है सो आई जस्ट सो यु कुनै सानो छ कुनै अर्को छ कुनैको ब्लेडमा यस्तो जिगज्याग खालको छ है अनि कुनैको चाहिँ यस्तो प्लेन ब्लेड छ है अनि कुनै सानो छ भने कुनै चाहिँ ठुलो छ है ब्लेड पनि सो यु क्यान सी ब्लेडको डिफ्रेन्स यो जिगज्याग भयो है यो चाहिँ प्लेन भयो ओ बिस्तारै बी केयरफुल यो अलिकति सार्पै हुन्छ है अनि कुनै चाहिँ मसँग यो सानोमा अनि यो जिगज्यागवाला नि छ है कुनै मैले नेपालबाट किनेर ल्याएको पनि छ स्टिल मसँग कुनै मसँग यहीँ आएर किनेको अनलाइन एमाजोनहरूबाट किनेको पनि छ सो मिक्स्ड अप छ है कुन छ छन्जी छ यो दुईटा चाहिँ कस्तो छ भन्दाखेरि सेम तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ जिगज्याग खालको छ है अनि जिगज्याग र अनि यो चाहिँ लामो यो चाहिँ छोटो छ सो तपाईँहरूले चाहिँ यो छोटो चाहिँ आइब्राउजहरू क्लिन गर्नलाई चाहिँ एकदम सजिलो हुन्छ जुन चाहिँ सानो सानो पार्टमा जान्छ नि त अनि फुल फेस गर्ने चाहिँ तपाईँहरूले यो जिगज्यागवाला अनि लामोवाला लिनु डोन्ट बाई यस्तो खालको है प्लेन टाइपको छ नि यो ब्लेड यस्तो खालको ब्लेड चाहिँ त्यस्तो खालको चाहिँ प्लिज नकिन्नु होला किन भन्दाखेरि यो चाहिँ एकदमै काट्ने चान्स हुन्छ है अनि त्यही भएर चाहिँ मलाई यो चाहिँ त्यस्तो ह्यान्डी लागेन सो बेटर यु गो विथ दिस वान है अलिकति सानो बट जिगज्याग खालको ब्लेड आई होप यु क्यान सी इट अब यो रेजर पनि कुन किन्ने भनेर छानिसक्नुभयो अब चाहिँ तपाईँहरूले यसलाई कसरी क्लिन गर्ने भन्ने प्रोसिड्युरतिर म सिकाउन गइरहेको छु सो म चाहिँ यो टोनर लिँदैछु यो चाहिँ विच ह्याजलको टोनर हो यसमा चाहिँ अल्कोहल पनि छ कि सो अल्कोहल भएको कारणले चाहिँ आइएम युजिङ दिस वान अनि जस्ट यस्तो प्लेन यो लिने यो चाहिँ तपाईँहरूले आफूले युज गर्नुभन्दा अगाडि यो ब्लेडलाई यसरी क्लिन गर्न सक्नुहुन्छ है यसरी सबैतिर यसरी मजाले क्लिन गरिदिने अनि आफ्टर युज पनि तपाईँहरूले सेम यही नयाँवाला कटन प्याड लिएर त्यसमा टोनरले भिजाएर अनि मजाले पुसेर यो क्यापलाई चाहिँ तपाईँहरूले अब आफ्टर युज यसरी क्लोज गरेर राख्न सक्नुहुन्छ सो तपाईँहरूले यसलाई कतिको मेन्टेन गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ हाउ लङ यु सुड युज दिस वान तर म्याक्सिमम् 6-7 चोटिभन्दा बेसी चाहिँ युज नगरेको ठिकै म भन्छु सो अब हामी हामीले रेजर पनि छान्यौँ क्लिन पनि गऱ्यौँ अब त्यसपछि चाहिँ अब हामी एक्चुअल प्रोसिडियरतिर लाग्छौँ जुन चाहिँ हामी मजाले सेभ गर्नेवाला छौँ है त्यसको लागि चाहिँ म एउटा सानो अनि एउटा यो ठुलोवाला लिन गइरहेको छु जुन मैले फर्स्टमा भनेको थिएँ हो त्योवाला
अनि अब दुईटै क्लिन गर्ने मजाले यसरी अघिकै टोनरमा भिजाएको हुन्थ्यो नि त्यसलाई मजाले क्लिन गर्ने Grab your eyeliner. म चाहिँ सबभन्दा फर्स्टमा चाहिँ आफ्नो आइब्राउजदेखि स्टार्ट गर्छु आइब्राउज गर्छु देन अनि फुल फेस है सो तपाईँहरूलाई सजिलो हुनलाई यो एउटा मिरर लिनु अनि जस्ट यसरी डाउनवर्ड डिरेक्सनमा गर सेभ गर्दै जाने यसरी बी केयरफुल है यो चाहिँ अलिकति ट्रिकी पार्ट छ कज अब हामीले यसलाई सेभ मिलाउनु पर्छ है त्यही भएर चाहिँ अलिकति गाह्रो हुनसक्छ तर बी कम्फर्टेबल अलिकति यसलाई टेबलमा राखेर सो द्याट तपाईँहरूले यसलाई तन्काएर गर्नुभयो भने चाहिँ अझै इजी हुन्छ है सो अहिले मैले यसलाई टेबलमा राख्ने यो स्ट्यान्डले दिँदैन कि त्यही भएर चाहिँ म जस्ट यसलाई प्लेस आफ्नै हातमा समातेर यसरी यस्तो गरेर तन्काउँछु स्किनलाई एन्ड देन आइ एम जस्ट डुइङ लाइक दिस गो डाउनवर्ड सो यो चाहिँ एकदमै पलाइसकेको छ है मेरो चाहिँ एकदमै चाँडो र अनि मोटै छ कि पलाउने त्यही भएर यस्तो हुन्छ बट अल्सो मलाई चाहिँ केही रिग्रेट लागेको छैन सो आई होप तपाईँहरूलाई पनि केही डर नलागोस् है किन भन्दाखेरि सुरुमा त कस्तो हुन्छ केटाको जस्तो आउने हो कि जस्तो लाग्छ कि तर बिस्तारै युज गर्दै गएपछि तपाईँ आफै कम्फर्टेबल हुनुहुन्छ अनि सजिलो पनि हुन्छ सधैँ जाँदा चाहिँ यसरी डाउनवर्ड डिरेक्सनमै जानु फुल फेस गर्दाखेरि नै डाउनवर्ड डिरेक्सनमा जाने सो मेरो आइब्राउजले चाहिँ अलिकति टाइम खान्छ किन भन्दाखेरि अब यो सेप मिलाउनु पऱ्यो नि त अहिले यस्तो कस्तो छ त्यही पनि यस्तो राम्रो चाहिँ मिल्दैन मेरो ठिकै हुन्छ काम चलाऊ चाहिँ एकदमै ह्यान्डी भएको छ अनि एकदमै कम्फर्टेबल पनि छ प्लस धेरै प्राइसी पनि छैन अनि सजिलै तपाईँहरूले गर्न सक्नुहुन्छ कुनै दुख्दैन कि मेन चाहिँ दुख्दैन थ्रेडिङ गर्नु पऱ्यो नि ओ माई गड मरिन्छ सो यु क्यान सी अझै कति छ है मेरो सो यसलाई यस्तो गरेर म नजिकबाट देखाइदिन्छु आइब्राउज चाहिँ भइसकेको छ अब चाहिँ हामी फेसतिर जान्छौँ फेसको लागि चाहिँ यही ठुलो खालको प्लस जिगज्यागवाला त्योवाला लिन्छौँ अनि अब यसलाई पनि I'm the soy कति धेरै आउँछ can see oh my god यसरी तल जानु थोरै सेक्सनमा गर्दै पुरै यसरी तल जानु कति निस्के के चाहिँ यस्तो त्यो एक्चुअल हेयर भन्दा नि त्यो फजी टाइपको हुन्छ नि कस्तो के भन्ने कि अब धुलो टाइपको कस्तो हुन्छ सबै त्यो सायद मेबी डेड स्किन पनि निस्केको होला होइन त्यही भएर पनि त्यो अलिकै आउँछ यो वाइट पनि सँगै तपाईँले यहाँको गर्दा पनि त्यस्तै गर्दा हुन्छ यस्तो गर्ने अनि यसरी गर्ने अनि माथिको गर्ने अनि मैले चाहिँ यो मिलाइसकेको छु आइब्राउज है अनि कैँचीले पनि यसरी माथिको चाहिँ काटिदिएको सो अब निधारमा चाहिँ गर्दाखेरि यस्तो गर्ने अनि यसरी डाउनवर्ड फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने चाहिँ धेरै माथि नजानु नर्मल जति गर्नुहुन्छ गर्दा हुन्छ है तर बिस्तारै यदि तपाईँहरूलाई अझै यो आफ्नो मन पर्दैन भने अलिकति माथि जाँदा पनि हुन्छ सो त्यो चाहिँ आफूमा डिपेन्ड गर्छ कति माथि जाने के गर्ने भन्ने कुरा चाहिँ अनि अब तपाईँहरूले फुल फेस नगरेर आइब्राउज मात्रै गर्न चाहनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ आइब्राउज अर यो लिप्स मात्रै गर्न अप्पर लिप्स मात्रै गर्न चाहनुहुन्छ भने यु क्यान डु इट तर इट्स अल अपन यु म चाहिँ नर्मली म नि फुल फेस चाहिँ गर्दिनँ आइब्राउज र यो गर्छु अनि एकदमै टाइम छ फुर्सदसँग गर्न बस्न पाइन्छ भने चाहिँ अनि गर्छु अब चाहिँ म यो अप्पर लिप पनि गरेर देखाउँछु यो पनि सेम यस्तो गरेर चाहिँ तन्किन्छ नि त अनि देन चाहिँ म गर्छु है मेरो आइब्राउज मेरो फेस चाहिँ मैले गरिसकेको छु रेजर अब चाहिँ एउटा कुरा भन्न छुटिएछ के हो भन्दाखेरि यदि तपाईँहरूको एक्टिभ पिम्पल छ जस्तै भर्खरै आएको पिम्पल छ भने चाहिँ त्यो पार्टमा चाहिँ नगर्नु होला सकेसम्म त्यो एरियालाई छोडेर अरू पार्ट चाहिँ तपाईँहरूले रेजर गर्न सक्नुहुन्छ
यति सबै कुरा मैले इन्क्लुड गर्न खोज्दै पनि केही कुरा छुटेको छ भने तपाईँलाई केही क्वेसन्स स्टिल छ भने चाहिँ यु क्यान कमेन्ट डाउन बिलो अर यु क्यान जस्ट डिएम मी अन माई इन्स्टाग्राम। मेरो इन्स्टाग्राम ह्यान्डल चाहिँ म यतातिर राखिदिन्छु, गएर हजुरहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। एनी टपिक है मलाई थाहा भएको म सकेसम्म हेल्प गर्न कोसिस गर्दैछु। सो आई थिङ्क द्याट्स अल फर टुडे। एन्ड साँच्चै मेरो 10K सब्सक्राइबर भएको छ। सो द्याट इज अनबिलिभेबल। मलाई चाहिँ सोचेको पनि थिइनँ मैले त्यति बनाउँछु भनेर, बट अहिले यहाँ आएर चाहिँ त्यति कन्सिस्टेन्ट हुन पाइरहेको छैन ड्यु टु सम रिजन, यहाँको पढाइ काम एभ्रिथिङ त्यसले गर्दा। सो होपफुली म चाहिँ अब चाँडै अझै हेल्पफुल तपाईँहरूलाई अझै युजफुल खालको कन्टेन्ट चाहिँ ल्याउन कोसिस गर्छु। सो थ्याङ्क यू फर अल यर लभ एन्ड सपोर्ट। एक्सप्लेन पनि गर्न सक्दिनँ, मैले यति पनि सोचेको थिइनँ, बट सानो तपाईँहरूले सपोर्ट गर्दा अहिले 10K भइसकेको छ। सो थ्याङ्क यू सो मच। सो द्याट्स अल फर टुडे एन्ड आई होप यो भिडियो चाहिँ तपाईँलाई हेल्पफुल भयो होला। अनि चाँडै अब नेक्स्ट भिडियोमा भेट्नेछु। से नेक्स्ट टाइम, गुड बाई।